वेलकम ब्याक टु माई युट्युब च्यानल। स्वागत छ सबैजनालाई। र आज चाहिँ म यहाँ जङ्गल आइरहेको। यहाँ चाहिँ के गर्नु अहिले मैले भिडियो बनाएँ त्यत्रो भिडियो बनाएँ होइन। भिडियो बनाउँदा के भएछ भन्दाखेरि त लास्टमा त क्यामेरा त यहाँ हो यति नजिक आइदिएर गयो कि भिडियो गरेँ। यो पनि त्यस्तै भयो नि त, म त यस्तो हालिदिन्छु जे पाइ त्यो हालिदिन्छु। यस्तो चाहिँ गर्नु पर्यो। यहीँ हो मेरो यार, मेरो सम्पत्ति भने मेरो जङ्गल भने नि जे भने नि यही हो। मेरो कस्तो रातभरि 10-11-12 वर्षमा मोबाइल चलाएर मेरो आँखा पनि कस्तो ब्लरी जस्तो। त्यसै त बिग्रियो झन् बिग्रियो। फेरि कति छिटो बोल्यो कति छिटो गरेर बोलेको यताउति भन्नु होला। मेरो फोनमा स्टोरेज धेरै छैन, त्यही भएर चाहिँ म छिटो बोलेको। अनि अरू केही पनि छैन यार, घाम लाग्यो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि होइन, मलाई चाहिँ के हुन्छ भन्दाखेरि यस्तो जाडोमा हिँडिरहने होइन। जाडोमा भन्नाले यस्तो यो घाम सनलाइट नपरेको ठाउँमा चाहिँ हिँडिरहने। अब अहिले चाहिँ त्यहाँ गएर त्यो घाममा चाहिँ गएर उता घाम लगाइरहने। हो त्यो चाहिँ घाममा गएर उभिने भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ अल्छी लगाएर त्यही घाम तापिरहन मन लाग्छ। कस्तो मजा आउँछ त्यहाँ, लास्टै मजा आउँछ यार। अरू केही पनि छैन यार। तर यो चाहिँ मैले फर्स्ट टाइम देखेँ यार। फर्स्ट टाइम भन्दा लाइफमा फर्स्ट टाइम नै म यहाँ आइरहेको छु। मैले आज देखेँ बल्ल भनेको। फेरि अनि त कसैले केही धमकेको छैन, त्यही पनि यहीँ देखेँ। अनि अब चाहिँ यहाँ चाहिँ मेरो कार्यक्रम सुरु हुन्छ। यही हो, अब जे छ त्यही देखाउने हो। अब केही त्यस्तै हो यार, गाह्रो छ गाह्रो। अनि अस्ति चाहिँ मैले यहाँ चाहिँ एउटा सामान छोडेको थिएँ। ओ माई गड, अब के छोडेको थिएँ यार। ओ सिट यार, भेट्दैन यार, गाह्रो ल भयो। अब के काम भन्दाखेरि अब जङ्गलमा आएपछि के काम हुन्छ। जङ्गलमा चाहिँ यत्रो घाँसहरू छ, घाँसै घाँस घाँसै घाँस छ। अनि त्यही घाँसै काट्ने हो। अब म बुट्टा चढ्छु अब रुखमा। यहाँबाट कसरी जाने हो यार, गाह्रो छ गाह्रो। हजुर यहाँ अरू त त्यस्तै हो, मोबाइल खसाउने फेरि। तर पाल खतरो का खिलाडी हो के होइन। कस्तो फोकसै गरेको छैन। म चढ्छु, बुट्टामा चढ्छु। अब यहाँ चाहिँ सर यहाँ यसो गरेर सबै घाँस झार्छु। अनि घाँस झारेर चाहिँ पहिला म बुट्टा चढ्छु। अनि बुट्टा चढेर चाहिँ मैले उयो गर्छु, त्यहाँदेखि भिडियो गर्छु। फाइनली गाइज तलको चाहिँ अनि तल देखाए जतिको चाहिँ काटेँ। यताको यहाँको चाहिँ सब्री थियो। म चाहिँ अहिले चाहिँ यहाँ चाहिँ कति यहाँ यत्तिको माथि छु भनेपछि मान्छे त्यहाँ भनेपछि म अहिले ठ्याक्क चाहिँ मैले भन्दिनँ, मलाई थाहा छैन, के पनि थाहा छैन। 20-30 फुटको चाहिँ 20-30 फुट माथि चाहिँ छु होला म यहाँ। अनि भर चाहिँ लास्टै हात दुखेर चाहिँ यताउति भयो। यहाँ चाहिँ अझै यो काट्न हो अनि चाहिँ यो यिनी काट्न हो। अनि चाहिँ लास्टै दुःख भइरह हात काट्ने, किनभने यहाँ टेक्ने ठाउँै छैन। टेक्ने ठाउँ भएको त हुन्छ र टेक्ने ठाउँ पनि केही छैन, त्यही भएर चाहिँ यस्तो भयो। अनि चाहिँ यही हो यार। अझै म काटेर सकाएपछि बल्ल गर्छु। थ्याङ्क यू। फाइनल्ली घाँस काटेर साग काटेर सबै भ्याइयो। तर मैले यहाँ चाहिँ एउटा चाहिँ बवाल चिज देखेँ यार। बवाल चिज भन्नाले नि यो चाहिँ देखेँ। फेरि यहीँबाट आएको, यहीँबाट कसरी जाने यार। अहिले त उफ्रेर आएँ, अझै कसरी जाने। झोलामा छ हात देखिन्छ। अनि त्यसपछि भेजा हुन्छ क्या हात देखेपछि। झोलामा छ जब्स